नमस्कार। कृषि मार्फत समृद्धि, कृषि मार्फत देशको विकास, समृद्धिको आधार कृषि। कृषि क्षेत्रबाट देशको आर्थिक, सामाजिक विकास र परिवर्तन कसरी गर्न सकिन्छ? कृषि क्षेत्रमा प्राविधिक मल, बिउ, बिजन आयातलाई प्रतिस्थापन गर्दै निर्यातमुखी अर्थतन्त्रको विकासमा कृषि क्षेत्र कसरी अगाडि बढाउन सकिन्छ? प्रदेश, स्थानीय र केन्द्र तीनवटा सरकार भइसकेपछि तीनटा सरकारको भूमिकाको विषयमा हामी कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी बागमती प्रदेशको रामेछाप जिल्लाको नजिकै भनौँ सुनकोशी नदीसँग पनि जोडिएको गाउँपालिका पनि पर्छ, सुनापति गाउँपालिका उपाध्यक्ष गीता विष्टसँग छलफल गर्छौँ। उहाँले यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। कृषि नै हो विकासको अथवा नेपालको अथवा एउटा गाउँपालिकाको एउटा चाहिँ परिवर्तनको आधार, होइन? समृद्धिको आधार पनि। हाम्रो नारा त अहिले समृद्धि यो एउटा कमन नारा भइसकेको छ। तर यहाँको गाउँपालिकालाई समृद्ध बनाउन कृषि क्षेत्रमा तपाईँहरू आइसकेपछि, आफूले यहाँको नेतृत्व सम्हालिसकेपछि के कस्ता परिवर्तन भए? प्रश्नको लागि धन्यवाद। हामी निर्वाचित भइसके पछाडि कृषिको लागि हामीले हाम्रो गाउँपालिकाले गरेका कामहरू भन्नुपर्दा सर्वप्रथम त हामीले हाम्रो नारामै कृषि यहाँको समृद्धि हामीले पहिचान गरेर यहाँको समृद्धि गर्नु छ भने कृषिलाई नै अगाडि बढाउन सकेनौँ, कृषिलाई नै फोकस गर्न नसक्दासम्म हामी सुनापतिको समृद्धि हुन सक्दैन भन्ने हिसाबले नै हामीले कृषि र पर्यटनलाई चाहिँ प्राथमिकतामा राखेका छौँ। र त्यही किसिमले हामी निर्वाचित भए पश्चात हामीले कृषि क्षेत्रमा गरेका काम भन्नाले अब हामीले 5वटा वडालाई स्पेसिफिक सबै वडालाई कृषिको क्षेत्रमा चाहिँ एउटा क्षेत्रलाई विभाजन गरेका छौँ। जस्तो 1 नम्बर वडामा मकै र बाख्रा पालन, 2 नम्बर वडामा अलैँची र किवी, 3 नम्बर वडामा अलैँची र सुन्तला जातका फलफुलहरू, 4 नम्बरमा यो के अरे आँप र अब त्यहाँ पनि गाई भैँसी नै छ। 5 नम्बरमा चाहिँ हामीले बेसार र बाख्रा पालन यी कुराहरूलाई अगाडि बढाएका छौँ। त्यही किसिमले हामीले 5वटा वडालाई अहिले ब्लकको रूपमा पनि बाख्रा पालनलाई चाहिँ 5वटा वडाहरू योभन्दा अघिल्लो वर्ष 3वटा वडा ब्लकमा थियो भने यसपल्ट यो पालिदेखि चाहिँ 5वटा वडा ब्लकमा परेको छ। अनि यो वडामा 3 नम्बर वडामा चाहिँ हामीले किवी को लागि ब्लकमा परेको छ र त्यही किसिमले उहाँहरूले काम पनि गरिरहनु भएको छ। र सुन्तला जातका फलफुलहरू, सुन्तला, जुनार, कागती यी फलफुलहरूलाई पनि हामीले वर्षी नै अब बजेट विनियोजन गर्दै आएका छौँ। र यो वर्ष पनि हामीले 3वटा वडामा चाहिँ यो नर्सरी उत्पादनको लागि बिरुवा उत्पादनको लागि चाहिँ हामीले जस्तो यहाँ यो कुरा भन्दै गर्दाखेरि अहिले खेती प्रणाली पनि दुई खाले भयो। एउटा परम्परागत खेती, एउटा चाहिँ अहिलेको आधुनिक र प्रविधि मैत्री खेती। अब यहाँहरूको फोकस पकेट क्षेत्र बनाउँदै गर्दाखेरि कस्तो फोकस हो यहाँहरूको? परम्परागत खेती अथवा आधुनिक प्रविधि मैत्री खेती? हामीले गर्न चाहेको आधुनिक खेती हो, होइन? अब हामीले आधुनिक खेती गर्दै गर्दाखेरि हाम्रो भौगोलिक अवस्था, होइन, हामीले जति पनि आधुनिक किसिमले ट्र्याक्टरहरू, होइन, अलिक छिटो छरितो हुने किसिमले हामी जति पनि काम गर्न खोज्छौँ, तर यहाँको भौगोलिक अवस्था, यहाँको माटोको बनोट, अब प्रत्येक माटो चाहिँ यहाँ माटो र ढुङ्गा चाहिँ बढी मिसिएको हुने, अनि त्यो गर्दाखेरि हामीले पुरै आधुनिक किसिमले गर्दाखेरि पनि त्यो सम्भव नहुने रहेछ। त्यही भएर अब के अरे परम्परादेखि चल्दै आएकोलाई पनि सँगै लिएर जाने र आधुनिक किसिमले गर्नलाई पनि प्रेरित गर्दै हामीले सक्ने मेसिनरी औजारहरू चाहिँ हाम्रो तर्फबाट वितरण गर्ने र त्यसलाई कसरी प्रयोग गर्ने भनेर पनि अब ट्रेनिङहरू पनि हामीले गरिरहेका छौँ। अब एउटा त सुनापति गाउँपालिका रामेछाप जिल्लाको सानो गाउँपालिका भनौँ न, थोरै चाहिँ अब वडाहरू 5वटा वडा भएको गाउँपालिका, बजेट यहाँहरूको पनि थोरै पनि होला र कृषि क्षेत्रमै भनेर यहाँहरूले बजेट प्राथमिकरण गर्दै गर्दाखेरि ती बजेटहरूको कार्यान्वयन गर्ने क्रममा बजेटको चाहिँ चुस्त दुरुस्त पारदर्शिता कुराहरू पनि आउँछन्। कस्तो छ?
हामीले यसपल्टको बजेटमा चाहिँ हामीले गत वर्ष जुन विश्व नै कोरोनाले आक्रान्त भयो त्यसभन्दा पछाडि हामीले त्यो कोरोनाको टाइममा चाहिँ लगभग यही टाइम थियो जबकि प्रत्येक नागरिक अब युवाहरू चाहिँ बढी गाउँपालिकामा केन्द्रित हुनुभयो। त्यतिखेर उहाँहरूले बढी क्वेसन चाहिँ कृषिमा के छ हैन, कृषिमा बजेट छ कि छैन, हामी कृषिमा काम गर्छौँ, एक किसिमको अब कृषिमा चाहिँ हामी केही गर्नुपर्छ है भन्ने मानसिकताले उहाँहरू आउनुभयो। भनेको रोगको कारणले पनि गाउँ फर्कायो, फर्किनु र भयो, गाउँमा स्थापित गर्ने कुरा पनि भयो। त्यो भइसके पछाडि हामीले चाहिँ ठिकै छ पोहोर अब केही बजेट त थियो तर पनि हामीले अर्को वर्ष अबको बजेटिङमा चाहिँ हामीले कृषिलाई चाहिँ प्राथमिकता दिनुपर्छ है। यत्रा युवाहरू गाउँमै बस्नुहुन्छ भने त हामीले किन नगर्ने हैन। अब हाम्रो त जुन हाम्रो नारा थियो, हामीले सोचेको जुन उद्देश्य थियो, नीति थियो, त्यसलाई त अब हामी त पुरा गर्न सक्छौँ भन्ने हिसाबले पनि हामीले यसपालि गत वर्षहरूभन्दा बढी बजेट हामीले कृषिमा छुट्यायौँ र हामीले सुरुमै के पनि गरेका छौँ भने कृषकहरूको यो तथ्याङ्क पनि सङ्कलन गर्यौँ। जस्तो कि भनेको वास्तविक किसान को हुन्, उनीहरू निर्वाहमुखी छन् कि व्यावसायिक छन्, कस्तो खालको तथ्याङ्क? कस्तो भने सबै किसानको घरमा पुग्ने अब कस्तो देखिन्छ भने नि कस्तो भइरहेको छ भने कृषिको क्षेत्रमा चाहिँ जो चाहिँ पहुँचवालाहरू हुनुहुन्छ नि कृषकहरू, जो चाहिँ अब डकुमेन्ट तयार गर्न सक्ने, बोल्न सक्ने हैन, अनि अब ठिक अब जो स्तर अनुसारको हाकिमलाई चाहिँ त्यही किसिमले सम्मान गर्न सक्नेकोलाई चाहिँ जताततै प्रदेशबाट नि पर्ने, सङ्घबाट नि पर्ने, अब उहाँहरूले सकेसम्म पालिकाबाट नि लिएरै जाने। अब त्यहाँ त डुप्लिकेसन भयो नि, त्यसलाई नियमन गर्ने निकाय त कुनै पनि नहुने। त्यो भइसके पछाडि हामीले चाहिँ यस्तो गर्नु भएन। जो चाहिँ वास्तवमै किसानहरू हुनुहुन्छ उहाँहरूलाई हामीले गर्न नसके कसले गर्ने हैन। अब गाउँ गाउँमा सिंहदरबार भनेको छ, अब किसानकै लागि भनेर यत्रा योजनाहरू बनेका छन्। त्यही भएर हामीले चाहिँ सबै वडाहरूमा तथ्याङ्क सङ्कलन गरेर त्यही तथ्याङ्ककै आधारमा हामीले जति पनि योजनाहरू तल लगेका छौँ ती योजनाहरू चाहिँ जो वास्तविक किसान हो, जसले अहिलेसम्म पनि कहीँबाट पनि अनुदान पाउनु भएको छैन, उहाँहरू किसानको लागि चाहिँ हामीले हाम्रा योजनाहरू यसपालि पारेका छौँ। त्यसले गर्दा यो तथ्याङ्क सङ्कलन चाहिँ प्रभावकारी रहन्छ भन्ने कुरा चाहिँ अब यहाँ नै भन्नु भने प्रदेशबाट पनि अनुदान आउँछ, सङ्घबाट पनि अनुदान आउँछ र डुप्लिकेसन हुन्छ भन्ने कुरा गर्नु भने अब स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारको समन्वय बिना प्रदेश र सङ्घले चाहिँ सिधै कार्यक्रम किसानलाई दिँदाखेरि भनेको त हिजो र आजमा फरक के भयो? स्थानीय सरकार हुनुको अर्थ के भएर फेरि? हाम्रो कुरा पनि त्यही हो। हाम्रो कुरा पनि के हो भने अब कुनै पनि किसानले अब डकुमेन्ट पुर्याउँदैमा उहाँहरूले कोर्डिनेसन सङ्घ प्रदेश सबैले स्थानीय तहसम्म कोर्डिनेसन गरिदिनु भएको भए, उहाँहरूको वस्तुस्थिति बुझ्नु भएको भए त यो समस्या आउँदैन थियो नि त। अब अहिलेसम्म हामीले देख्दाखेरि पहुँचकै आधारमा जति ठुलो कुरा गरे पनि, जति परिवर्तनको कुरा गरे पनि पहुँच बिना चाहिँ केही पनि गर्न सकिँदैन है भने जस्तो त अहिले पनि छ के। हामीले त यसलाई त परिवर्तन गर्नै खोजेको हो, यसलाई हटाउनै खोजेको हो। यो नहटिएसम्म त समृद्धिका कुरा हैन, सुखी नेपाल हैन, समृद्ध सुखी नेपाली भनेर नारा मात्रै हो, नारा त त्यो त पुरा हुँदैन नि। त्यही भएर यो कुरामा चाहिँ सबैले हुनुपर्छ, सचेत हुनुपर्छ भन्न खोजेको। अब एकातर्फ सचेत हुने कुरा रह्यो, अर्कोतर्फ सक्रिय हुने कुरा रह्यो। यहाँले भन्नु पनि अघि कोभिडको बिचमा चाहिँ नि युवाहरू सहरबाट गाउँ आउनुभयो, अहिले पनि फेरि दोस्रो लहरको कोरोनाको चाहिँ महामारी फैलिँदैछ, फेरि चाहिँ अब विभिन्न जिल्लाहरू लकडाउन हुँदैछन् होइन, बन्दाबन्दीको अवस्था छ, निषेधाज्ञा छ, फेरि त्यो लहर चाहिँ अब देशभरि नै हुने सङ्केत देखिसकेको छ। अब यो अवस्था हुँदै गर्दाखेरि त फेरि युवाहरू गाउँतिरै फर्केर आउने हो। अन्ततगतवा हिजो भूकम्पमा तपाईँहरू चाहिँ भर्खर चाहिँ चुनाव जितेर आउँदै हुनुहुन्थ्यो, त्यो बेला पनि मान्छेहरू गाउँ फर्किने बाटो भयो, कोरोनाको महामारी नै गाउँ फर्किने बाटो भयो, फेरि दोस्रो लहर आयो गाउँै फर्किने बाटो भयो। गाउँ फर्केकाहरूलाई अब यहाँ स्थापित गर्नुपर्छ, अब यहीँ नै रोक्नुपर्छ भनेर एउटा त रोल मोडलकै कार्यक्रम ल्याउनु पर्ने जरुरी देखियो नि त्यसको अर्थ त। हजुर हो, यो एउटा अवसर, गाउँको विकासको लागि एउटा अवसर हो, चुनौतीसँग अवसर पनि हो। जति बेला हामी निर्वाचित भएका थियौँ त्यतिखेर यहाँले भन्नुभयो भूकम्पले एकदमै लथालिङ्ग भएको
भएको थियो। त्यतिखेरै राम्रो योजना बन्थ्यो भने हामीले एकीकृत बस्ती होइन हरेक कुरालाई हामीले व्यवस्थित गर्न सक्थ्यौँ। तर पनि अहिलेसम्म आउँदाखेरि स्थानीय सरकार भएको हुनाले छिटो छरितो गाउँमा उहाँहरूले बास बनिसक्यो, लगभग अन्तिम चरणमा चाहिँ बनिसक्यो। र अहिले पछिल्लो चरणमा चाहिँ जुन कोरोनाको कारणले गर्दाखेरि अब सानोतिनो रोजगारी गर्नेको त रोजगारी गुमेको नि छ होइन। गाउँमा अब यति धेरै जग्गा जमिनहरू बाँझो छ होइन। यो जग्गा जमिनहरू बाँझो नराखिकन गाउँमै उहाँहरूले म यसरी काम गर्छु भनेर जाँगर देखाउनु भयो भनेदेखि त हामीले उहाँहरूलाई हाम्रो तर्फबाट सहयोग जति नै गर्न सक्छौँ। हाम्रो चाहिँ कस्तो पनि एउटा योजना के पनि छ भने भूमि ब्याङ्क पनि छ। अर्को चाहिँ हाम्रो विदेशबाट फर्केका जो 1-2 वर्षभन्दा माथि विदेश बसेर यहाँ आएर अब बेरोजगार हुनुहुन्छ तर उहाँहरूसँग सिप छ भनेदेखि हामीले 1 लाखसम्म उहाँहरूलाई अनुदान दिएर उहाँहरूले 1 लाख रुपियाँ राख्नु पर्यो र सामान्य 2 लाखको चाहिँ सानो जाने उद्यमी गर्न सकिन्छ नि त। उहाँहरूको सिप चाहिँ हुनु पर्यो। यो उसमा चाहिँ मेरो यसमा चाहिँ दक्षता छ, यो काम चाहिँ म गर्न सक्छु भनेर कृषिमा आउनुभयो भने अथवा उद्योगमै जेमा गए पनि सिपको आधारमा हामीले त्यो पालिकासँग टाइप भएर बराबरी लगानीमा साझेदारीमा उद्योग सुरु गर्न सकियो। अब अहिले पछिल्लो पटक स्थानीय तहले भूमि ब्याङ्कको विषयलाई उठाइरहेको विषय हो। भूमि ब्याङ्क मार्फत ती अघि हामीले भनेका जुन पीडित जो रोगसँग लड्दै जुन प्रकोपसँग जित्दै गाउँ फर्किएर केही गर्छु भन्ने सृजनशील ती हातहरूलाई पौरखी बनाउनको लागि कसरी मद्दत गर्ने रहेछ? अब हामीले चाहिँ रकम छुट्याएका छौँ। उहाँहरूले सस्तो ब्याज दरमा अब कुन पेसा गर्न उहाँहरू योग्य हुनुहुन्छ, उहाँहरूसँग कति जग्गा छ, ब्याङ्कले लाग्यो भने बजेट कति छ यो तालुवा? 15 लाख छ। हजुर, अलिक थोरै भएन? अब यो पहिलो प्र्याक्टिस हो हाम्रो गाउँपालिकाको। अब यसलाई सक्सेस गराउन सक्यो आगामी आर्थिक वर्षमा हामीले यसलाई माग अनुसार बढाउन सक्छौँ। त्यही किसिमले राखेको छ। अनि त रकमान्तर गरेर पनि जान सक्यो। अब अरू पोहोर पनि हामीले धेरै बजेटहरू चाहिँ रकमान्तर गरेर यो कोभिडको लागि तयारीको लागि गरेका थियौँ भने यसपल्ट हामीले कोभिडको अरू कुरामा तयारी गर्नुपर्ने छैन। उहाँहरू आउनुहुन्छ भने रकमान्तर गरेर पनि उहाँहरूको मागलाई चाहिँ कृषिमा म काम गर्छु भनेर उहाँहरूले एकदम इच्छा शक्ति देखाएर आउनुभयो भने हामी लगानी गरेर उहाँहरूलाई उहाँहरूको जुन योजना छ, जुन उद्देश्य लिएर आउनुभएको छ उहाँहरूलाई पुरा गर्नको लागि हामी तयार छौँ। अब उपाध्यक्ष, लगानी मात्रै गर्न ठुलो कुरा भइदिएन। फेरि लगानीबाट प्रतिफल कस्तो आउँछ, त्यो प्रतिफल सही ठाउँमा बिक्री वितरण गर्न सकिन्छ सकिन्न, फेरि त्यसको बजारीकरणको कुराहरू आउँछ, त्यसको ब्रान्डिङ प्याकेजिङका कुराहरू आउँछ होइन। अब त्यो चाहिँ प्रोसेसिङ ग्रेडिङका कुराहरू आउँछ। अहिले त अब हाम्रो उत्पादन त हिजोको जस्तो परम्परागत उत्पादन छ, व्यावसायिक उत्पादन भने पनि त्यो सालाखाला उत्पादन छ। त्यसको बजारीकरणमा चाहिँ त्यसको चाहिँ यत्रतत्र छरपष्ट छ, जसले गर्दाखेरि उपभोक्ताले पनि त्यहाँ गुणस्तर पाउनु भएको छैन। कहीँ कमसल उत्पादन चाहिँ पुगिरहेको छ। त्यो कुराप्रति अब गाउँपालिकाले छनौट पनि गर्ने बेला भयो होला नि त। त्यसको लागि चाहिँ अब गाउँपालिका स्तरीय अनुगमन समिति पनि छ होइन। अनुगमन समितिले त्यसलाई अनुगमन नियमन गरिराखेकै छ। अब कृषिकै पनि आउँदा बजारीकरण पनि गर्ने तयारीमा गाउँपालिका छ। अनि त्यसको लागि फेरि हामीले यो शीत भण्डार घर पनि हामीले बनाउँदैछौँ, चिसान केन्द्र पनि बनाउँदैछौँ। अब उत्पादित सामग्रीहरू वितरणको लागि बजारीकरणको लागि हाम्रो फेरि यो मध्य पहाडी लोकमार्ग र पारीको बिपी हाइवेले गर्दाखेरि पनि हामीलाई बजारको त्यति धेरै दुःख पर्छ जस्तो लाग्दैन। फेरि हाम्रो टोलमै अहिले फेरि बाटोको पनि राम्रो पहुँच भएको हुनाले पनि बजारीकरणको लागि त्यति धेरै हुन्छ जस्तो चाहिँ लाग्दैन होइन। तैपनि हामीले अझै छलफल गर्न सक्छौँ। म्याक्सिमम अब उत्पादित हुने चिजहरू भयो भने यसलाई कसरी गर्ने भनेर त्यतिखेर पनि पहिलो उसमा त पहिलो चरणमै हामीले बजारीकरणको त व्यवस्था गरेका छौँ। तैपनि अब सोचे भन्दा पनि उहाँहरूले राम्रो गर्नुभयो भने विकल्प फेरि त्यसलाई खोज्न सकियो। त्यसको लागि हामीले के पनि भनेका छौँ भने किसानले उत्पादन
उत्पादन गर्नु पर्यो, गाउँपालिकाले त्यसलाई खरिद गरेर गाउँपालिकाले बजारसम्मको व्यवस्था गर्छ भनेर पनि हामीले भनेका छौँ र त्यो गर्छौँ पनि हामी। अब जस्तो आत्मनिर्भर चाहिँ कृषिमा गाउँपालिका भन्ने कुरा पनि होला नि त। अहिले पनि त विभिन्न खाले दुग्धजन्य पदार्थ होला, मासुजन्य पदार्थ होला, अन्नजन्य पदार्थ होला। हामी आत्मनिर्भर भनेर चाहिँ सम्माननीय प्रधानमन्त्रीले घोषणा त गरिसक्नुभयो देशलाई, तर कतिपय गाउँपालिका आत्मनिर्भर छैन नि त। आफ्नो गाउँलाई पनि त आत्मनिर्भर बनाउनु त उत्पादन त चाहियो। त्यसको लागि चाहिँ अब आत्मनिर्भर चाहिँ हाम्रो गाउँपालिकामा अब लगभग मासुमा चाहिँ आत्मनिर्भर नै छ। अब अझ बढी नै ऊ भएर पनि बाख्रा होइन, यो के अरे ब्रोइलर कुखुराहरू, यसले आत्मनिर्भर छ। अर्को आत्मनिर्भर चाहिँ यहाँ अब फलफुल पनि अब चिसान ऊ भइसके पछाडि त्यसलाई पनि आत्मनिर्भर गर्न सक्छौँ। र अर्को हाम्रो मह खेती पनि एकदमै राम्रो छ, मौरी पालन पनि राम्रो छ, त्यसमा हामीले राम्रै लगानी पनि गरेका छौँ, त्यो पनि हुनसक्छ। र अर्को हाम्रो गर्नुपर्ने र सम्भावना भएको चाहिँ हाम्रो दुधको चाहिँ राम्रो सम्भावना छ, तर यसलाई व्यवस्थित किसिमले ऊ गर्न सकिरहेका छैनौँ। यसलाई चाहिँ आत्मनिर्भर बनाउनुको लागि योजना चाहिँ बनाएका छौँ। अब अर्को वर्षबाट लगभग हाम्रो गाउँपालिका दुधले पनि आत्मनिर्भर हुन्छ। न्याय भन्ने बित्तिकै भनाइ छ, न्याय नपाए गोर्खा जानु, न्याय नपाए गाउँपालिकामा उपाधिले भेट्न आउनु हो। हजुर हो नि? यहाँ आएपछि न्याय पाइन्छ? सकेसम्म हामीले यहाँ आइसके पछाडि जो अन्यायमा पर्नु भएको छ उहाँहरूलाई न्याय दिलाएरै पठाएका छौँ। अहिलेसम्म कार्यकालमा कतिवटा त्यस्ता न्यायका छिनोफानहरू, समस्याहरूलाई चाहिँ तपाईँले सल्टाउने र मिलाउने काम गर्नु? यस्तो छ, हाम्रो गाउँपालिकामा त्यति धेरै जुन मुद्दा मामिलाका विषयहरू छन्, यी चाहिँ कस्तो रहेछ भने हाम्रो गाउँपालिकाको सन्दर्भ भन्नुपर्दा यहाँभन्दा अगाडि पनि गाउँपालिकाको त्यति धेरै विवादहरू मन्थलीसम्म, सदरमुकामसम्म जाने होइन, मुद्दा मामिलो गर्ने चलन चाहिँ यहाँ चाहिँ अलिक पहिलेदेखि नै रहेनछ। त्यो भएर अहिले हामी आइसके पछाडि पनि जति धेरै अन्य स्थानीय तहमा मुद्दा मामिलाका कुराहरू जति धेरै आएर उपाध्यक्षलाई अरू काममा जाने फुर्सद हुँदैन नि, त्यो चाहिँ हाम्रो गाउँपालिकामा छैन। र फेरि हामीले के पनि गरेका छौँ भने गाउँपालिकाको न्यायिक समिति बनिसके पछाडि यो मेलमिलापकर्ताहरू उत्पादन गरेर वडामा मेलमिलाप केन्द्र पनि गठन गरेका छौँ। उहाँहरूले सिधै अब सानातिना ऊहरू झैझगडा हुँदा, बेमेलका कुराहरू हुँदाखेरि उहाँहरू वडामै गएर सामान्य मेलमिलापमै उहाँहरू धेरै जसो मिलिसक्नु भएको छ। र विशेष गरी अहिले पछिल्लो चरणसम्म आइपुग्दाखेरि म न्यायिक समितिको संयोजक भएर आएका मुद्दाहरूमा चाहिँ बढी जसो चाहिँ यो के अरे बाटोघाटो, यो जुन पूर्वाधार विकासको उसमा छन्, यिनीहरूमा चाहिँ यही अब मेरो बढी गयो उसको कम गयो, यिनै झैझगडाहरू, बाटोले आफ्नो जग्गा मिच्यो, त्यो कुराहरू अलि बढी आएका छन्। र अर्को चाहिँ कुन समस्या आएको छ भने बढी अब गाउँमा पहिला मौखिक नै बढी हुने, उहाँहरूले विश्वास पनि गर्ने, विश्वासै गरेर विश्वासमै यहाँसम्म टिकेको हो। र अहिले पछिल्लो चरणमा चाहिँ अब मेरो जग्गा यो हो, त यो खा, म यो खान्छु, उहाँहरूले भोग चलन अब लामो 30-40 वर्षसम्म उहाँहरू सन्तुष्ट नै हुनुभयो। अहिले अब यो विकास निर्माणले गर्दाखेरि अब मैले दिएँ तर उसले भोग चलन पनि गर्यो, तर त्यो जग्गा त मेरो नाममा छ। अब मलाई त्यो भयो भने त अब राम्रै हुन्थ्यो नि भन्ने अब मनमा त्यो भयो नि त। त्यो भएर चाहिँ अब अलि धेरै यो विषयमा चाहिँ अब ग्रामीण क्षेत्रमा, यो पहाडी क्षेत्रमा अलि बढी जहाँसुकैको समस्या पनि होला, त्यो समस्या चाहिँ हाम्रो गाउँपालिकामा अलि धेरै छ। त्यही किसिमका मुद्दा मामिला चाहिँ अलि बढी आएका छन्। पारिवारिक विवादका मुद्दाहरू अब सुरुको चरणमा त खासै आएको थिएन, पोहोर अब यो लकडाउन भइसके पछाडि चाहिँ अब भूकम्पको घर 2 कोठाको, अब एउटै फ्यामिलीमा अब सबै दाजुभाइ जम्मा हुँदाखेरि 28-30 जनासम्म पनि हुने, अब त्यहाँ अब नमिल्ने, त्यतिखेर चाहिँ अलि बढी गाउँमा
सहरमा पनि गाउँतिर आउनु सबै उहाँ फुर्सदिला नि भए फुर्सदिला नि भए। अब भइन्जेल त 2-4 दिन तले मिठो मसिनै भयो, पछि नभएपछि त अब जहाँ हुँदैन त्यही झै झगडा हुने त हो नि। त्यतिखेर चाहिँ अलि बढी आउन खोजेको थियो, तैपनि अब लकडाउन खुलिसकेपछि उहाँहरू अब आफ्नो आफ्नो ठाउँमा पुरा पहिलेको अवस्थामा जाँदाखेरि त्यति धेरै चाहिँ आएन, तर त्यतिखेर चाहिँ आएका थिए। कतिपय मुद्दाहरू चाहिँ जघन्य खालका मुद्दाहरू पनि पालिकामै सहमति गरेर मिलाइन्छ भने पनि आरो भइरहेको छ नि। त्यस्तो चाहिँ अहिलेसम्म हाम्रो गाउँपालिकामा त्यस्तो केस छैन। अब एकपल्ट 2 नम्बर वडामा त्यस्तो केस भएको थियो, त्यतिखेर चाहिँ उहाँहरूले अब सकेसम्म यहीँ मिल्ने हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। त्यो केस हामीले हेर्ने होइन, तपाईँहरू गइहाल्नुहोस् तल प्रहरीकोमा जानुहोस्, मन्थलीमै गएर उहीँ मिलाउने हो भने चाहिँ उहाँहरू सबै उतै जानुभयो उतैबाट। नभए त कतिपय त्यस्ता खालका मुद्दा मामिलाहरू कतिपय चाहिँ अब यहाँ हामी सुनेका छौँ बलात्कारका केसहरूदेखि लिएर अरू चाहिँ कुटपिटका घटनाहरूदेखि लिएर हरेक चाहिँ अब गाली गलौजको कुराहरू, अब अहिले त विशेष गरी त अब यो जातित्वको हिसाबले पनि कति गाली गलौजहरू गर्न नपाइने कुराहरू छन्। त्यो कानुन वर्जित कुराहरू पनि गर्दाखेरि चाहिँ मेलमिलाप चाहिँ हुन्छ भनेर कहिले काहीँ त्यो आरोप चाहिँ खेप्नु पर्छ। हजुर, अब हामी न्यायिक समितिका सदस्य प्लस हामी अब मेलमिलाप केन्द्रका जति पनि मेलमिलापकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो क्षेत्राधिकार कति हो होइन, हामीले कुन कुन मुद्दामा हेर्न पाउँछौँ, त्यो बाहेक हामीले बाहिरको हामीले हेर्न नपाउने कुराहरू हामीले हेर्नु हुँदैन, छुँदै नछुनुहोस्, जुन निकायले हेर्न पाउँछ त्यही निकायमा पठाइदिनुहोस् भनेपछि यो कुरा चाहिँ हाम्रो मुद्दा दर्तै हुँदैन। हेरेकै छैनौँ हामीले त्यस्तो मुद्दा भनेको। त्यति धेरै यहाँले अहिलेसम्म आफ्नो कार्यकालमा धेरै त्यस्ता वादविवादका मुद्दाहरूमा बसेर छलफल गर्नुपर्ने मेलमिलाप गर्नुपर्ने आएन, त्यति धेरै आएको छैनन् अहिलेसम्म। अब यहाँहरूको आगामी वर्षको बजेटको फेरि अब तयारीमा बजेटको रेखा गर्ने बेला आउन थाल्यो। आगामी वर्षको बजेटको रेखा कस्तो कोर्ने तयारी गर्दै हुनुहुन्छ? किन अहिले पनि फेरि दोस्रो लहर कोरोनाको महामारीको चपेटामा छ देश होइन, यहाँको गाउँपालिका त्यही चपेटामा छ। अब भोलि गएर त अघिल्लो वर्ष पनि बजेट कोर्ने बेला कोरोनाकै प्रभाव थियो, बजेट कार्यान्वयन गर्ने पनि प्रभाव भयो, यो वर्ष पनि त्यही हालत भइदिएको छ भनेपछि यहाँहरूको एउटा त बजेट सक्नु पऱ्यो, अर्को नयाँ बजेट कोर्न पऱ्यो। नयाँ बजेट कोर्नको लागि तयारी कस्तो छ? यस्तो अब हाम्रो गाउँपालिकाले हामी निर्वाचित भए पछाडि आवधिक योजना बनाएको थियो। हामीले हाम्रा योजनाहरू वार्षिक योजनाहरू बनाउँदाखेरि हाम्रो आवधिक योजनालाई म्याच गर्ने गरी त्यो लक्ष्यलाई पुग्ने गरी हामीले योजनाहरू बनाएका थियौँ, बनाउँदै आएका थियौँ। तर गत वर्षदेखि हामीले अब सोचेका नै थिएनौँ नि त, यस्तो आपत्ति आइपर्छ होइन, यत्रो विकराल स्थिति नै हुन्छ भनेर त्यो नसोचेको अवस्थामा चाहिँ अब हामीले अन्यत्र बजेट विनियोजन गर्दाखेरि हाम्रो जुन उद्देश्य थियो, जुन लक्ष्य थियो, आवधिक योजना थियो नि, त्यसलाई समेट्न नसके तापनि त्यसलाई चाहिँ अब क्रमशः हाल्दै र यो अहिले देखिएको समस्यालाई पनि निराकरण गर्ने, यसलाई रोकथाम गर्ने र यसलाई निर्मूल पार्ने दिशामा चाहिँ हाम्रो यो अबको बजेट फेरि त्यसमै केन्द्रित भएर आउनेछ। कतिपय बजेटहरू त स्थानीय तहले बाटो खन्ने अनि बिजुली बत्ती खानेपानी भनेको क्रममा धेरै बजेट सकिएका छन् र त्यो बजेटको मिसयुज पनि भएको देखिन्छ र कतिपय आफ्ना अघि पनि हामीले भन्यो आफ्ना नातागत कतै चाहिँ आफ्ना पार्टीगत आसेपासेहरूलाई बाँड्ने पनि चलन छ, जसले गर्दाखेरि यो 3-4 वर्षको यो स्थानीय तह सञ्चालनको बजेट त अलिक बढी चाहिँ त्यतातर्फ गएर चाहिँ बजेट सकियो कि ढुकुटी रित्यो कि भन्ने पनि चिन्ता छ। त्यो पालिकामा कस्तो छ? अब सरसर्ती हेर्दाखेरि एउटा हरेक व्यक्तिले चाहिँ सरकारलाई पोजिटिभली हेर्ने भन्दा नि नेगेटिभली हेर्ने दृष्टिकोण हामी सबैमा पर्याप्त छ। त्यसको चाहिँ अब हामीले चाहिँ अब मुख्य कुरो त हामी निर्वाचित भएर यहाँ आउँदाखेरि हामी काहीँ पनि यो पालिका केन्द्रसम्म जोड्ने 5वटा वडाका कुनै पनि बाटाघाटा राम्रा थिएनन्। त्यतिखेर हामीले कम्पलसरी यो बाटोमै हामीले बजेट विनियोजन गर्नु पर्थ्यो। अब त्यसमा हामीले गरेका पनि हौँ। सुरुको वर्षमा हामीले अरू सबै छोडेर पूर्वाधारमै बढी बजेट बाटोलाई नै प्राथमिकता दिएका हौँ र पछिल्लो चरणमा आउँदाखेरि चाहिँ बाटो मात्र होइन अरू क्षेत्रलाई पनि समेट्नुपर्छ। शिक्षा, स्वास्थ्य, खानेपानी। फेरि हाम्रो गाउँपालिकामा अलि धेरै समस्या भनेको खानेपानीको पनि हो। अब 3वटा वडा त सुक्खा
सुक्खा नै हो के ओडा। अब कहीँ पनि त्यहाँ मुहा नै छ नि, त्यो भन्दा लिफ्टिङ नै थियो। अब लगभग 5 नम्बर ओडा त अब त्यहाँ पुगिसक्यो, पानी एक गरे एक धारा लगभग भइसकेको अवस्था छ भने 1 नम्बर ओडामा पनि अब 2टा लिफ्टिङको काम त अगाडि बढेको छ। अब त्यो बढिसक्दाखेरि हुन्छ, तैपनि अहिले जुन आन्तरिक उसको छ नि यो के अरे मुहानहरू, त्यस्तोले नै अहिलेसम्म धानिरहेको छ भने 4 नम्बर ओडामा चाहिँ एकदमै समस्या नै छ अहिलेसम्म पानीको। अब बढी त्यहाँको ओडामा गएको बजेट पनि उहाँले लगभग 100% पानीमै बजेट विनियोजन गर्नुभएको छ। यो अवस्था हेर्दाखेरि हामीले सरसर्ती हेर्दाखेरि हामीलाई आएको जुन क्वेसन छ त्यो क्वेसनलाई हामी आफैले एन्सर त दिन सक्छौँ होइन। यहाँको भौगोलिक अवस्था, यहाँको माग अनुसार नै हामीले बजेट विनियोजन गरेका छौँ। त्यही भएर पनि हामीलाई धेरै गुनासोहरू चाहिँ तपाईँहरूले चाहिँ नातागोता, आफन्त, पार्टी यस्तो हेर्नुभयो भनेर अहिलेसम्म सार्वजनिक रूपमा टिका टिप्पणी भएको चाहिँ देखेको छैन। हुनसक्छ, त्यो लाग्न पनि सक्छ। सबैलाई 100% त कहाँ चित्त बुझ्छ र। यहाँहरूको मुख्य पानीको स्रोत यहाँको समस्या। हजुर। अब पानीको स्रोत समस्या हुँदै गर्दाखेरि यहाँको कृषिको जुन पकड क्षेत्र बनाउनु भएको छ नि, त्यो पकड क्षेत्र चाहिँ लक्षित चाहिँ त्यो कार्यक्रम सम्पन्न हुन सक्छ त फेरि? कस्तो भने 1 नम्बरमा हामीले बाख्रा पालन भनेका छौँ नि। अब बाख्रा पालनको लागि अब त्यहाँ अलि बढी घाँसपात यिनीहरूकै बढी आवश्यकता पर्ने हो नि त। 4 नम्बरमा पनि त्यस्तै छ, 5 नम्बरमा पनि त्यही छ। अब पानीको प्रयोग चाहिँ कम हुने भयो पशुपालन गर्दाखेरि। खेती जन्य उसमा चाहिँ हामीले अब तरकारी खेती अरू भनेका भयो, अलि बढी पानी लाग्थ्यो नि, त्यसलाई चाहिँ हाम्रो जग्गा जमिन नभएर होइन कि पानीकै समस्याले हामीले ती कुराहरू दीर्घकालीन पानीको लागि यहाँहरूसँग त नजिकै चाहिँ यत्रो सुनकोशी पनि बगिरहेको छ, त्यहाँबाटसम्म पानी लिफ्टिङ ल्याउँछ। लिफ्टिङको काम अगाडि बढिरहेको छ। अब लास्ट चरणमा पुगेको छ 4 नम्बर। के अरे 1 नम्बरको 2टा लिफ्टिङको काम अगाडि बढिरहेको छ। 5 नम्बरको एउटा लिफ्टिङ सक्सेसै भइसकेको छ। अब अर्को काम हुँदैछ। लगभग काम अगाडि बढिरहेको छ लिफ्टिङको। हाम्रो ऊ नै भनेकै लिफ्टिङ बाहेक अरू उपाय नै छैन। हामी कार्यक्रमको अन्त्यमा छौँ उपाध्यक्षज्यू। यहाँको गाउँपालिकामा आउँदै रहँदाखेरि सम्भावना धेरै भएर पनि, अवसर पाएर पनि कतिपय काम नगरेका ठाउँहरू छन्। त्यसमाथि पनि अब यहाँलाई, यहाँ एउटा महिला आफू पनि हुनुहुन्छ, सँगै अब एउटा अवसर पाउनु भएको छ। यो अवसर अथवा आफ्नो कार्यकालमा यहाँको सोच गाउँपालिका यस्तो चाहिँ बनाउने भन्दै गर्दाखेरि त्यो गाउँपालिका तपाईँ कार्यकालभित्र बन्छ? मैले सोचेको जुन सोच छ त्यो सोचलाई पुरा गर्नको निमित्त अब जुन हाम्रा नीति कार्यक्रम योजना बने, ती योजनाले यही 5 वर्षकै अवधिमा पुरा त हुँदैन। तैपनि अब सही नीति पूर्वाधार चाहिँ हुन्छ, पूर्वाधार त हुन्छ। अब सही नीति सही योजना छ भने पछिल्लो आउने जनप्रतिनिधिले नि त्यसैलाई टेकेर अगाडि बढ्नु हुनेछ। र हामीले एउटा खुड्किलो बनाएका छौँ, उहाँहरूले खुड्किला थप्दै जाँदाखेरि यो हामीले जुन सोचेका छौँ सुनापतिको लागि यो पुरा हुन्छ भन्ने लागेको छ। समय दिनुभयो, यहाँको कार्यालयसम्म आएर हामीले कार्यक्रम तयार गऱ्यौँ। यहाँलाई धेरै धन्यवाद छ भाइजू। यहाँले पनि मेरो कुराहरू राख्ने जुन अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते। समृद्धि सम्भव छ जबकि कृषि क्षेत्रमा कर्म गर्ने, कर्मको लागि कर्म गर्ने वातावरण सिर्जना, त्यहाँ बिउको, त्यहाँ प्रविधिको, त्यहाँ प्राविधिकको, त्यहाँ मलको होला, त्यहाँ बजारीकरणको होला, त्यहाँ तालिम होला, त्यहाँ आवश्यक पुँजी निर्माणको कुराहरू होलान्। यी सबै कुराले गर्दाखेरि हाम्रो कृषि क्षेत्र समृद्ध बन्न सक्छ कि कृषिको उत्पादन र त्यसको दिगो बजारीकरणको माध्यमबाट किसान समृद्ध अनि गाउँपालिका समृद्ध, सिङ्गो जिल्ला अनि देश समृद्ध। क्यामेरामा सहयोग गरिदिनुभयो सर्जा सुवेदीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भैसन ढुङ्गेल बिदा चाहन्छु। अर्को कार्यक्रम भेट्छु। नमस्कार।